क्वेसन नम्बर 9 है त यो सेट 1 42 सेट रिडमोर पब्लिकेसनको सेट 1 को क्वेसन नम्बर 9 मा के छ भन्दा इन द एडजोइनिङ फिगर EF इंटरसेक्ट स्ट्रेट लाइन AB एन्ड CD एट द पोइन्ट P एन्ड R रेस्पेक्टिभली अब्जर्भ द फिगर एन्ड एन्सर द फलोइङ क्वेसन भनेर चाहिँ एउटा फिगर दिएको छ अनि यहाँ सोधेको क्वेसनको एन्सर दिनुपर्ने राइट अ पेयर अफ पोइन्टेरियर एंगल इन द फिगर। अब यो फिगरमा पोइन्टेरियर एंगल भनेको कुन कुन हो यो एंगल र यो एंगल पोइन्टेरियर किनकि यो लाइन र यो लाइन प्यारल छ यो एंगल र यो एंगल के हुन्छ पोइन्टेरियर एंगल। अब ए का एन्सर लेखौँ द पेयर अफ पोइन्टेरियर एंगल आर एंगल के छ त एंगल APR and angle PRD। ल यसको एन्सर सक्यो। अब बी मा के भनेको छ फाइन्ड द भ्यालु अफ एक्स एक्स को भ्यालु निकाल्ने। अब यो ट्रायंगल छ सम अफ अल एंगल अफ अ ट्रायंगल जसले के हुन्छ इन्टेरियर एंगल 180 डिग्री हुन्छ। अब यो तीनटा जोड्दा 180 डिग्री सोलुसन यो सिम्पल छ एउटा 5x दिएको छ अर्को 4x दिएको छ अर्को 6x दिएको छ इज इक्वल्स टु 180 डिग्री सम of all angles of triangle or 9x plus 6 15x is equals to 180 degree or x is equals to 180 by 15 180 by 15 therefore x is equals to 12 degree। सक्यो। यसको बी को पनि सक्यो। अब सी मा के भनेको छ सी ले भनेको छ एट व्हाट भ्यालु अफ एंगल APR द गिवन लाइन सेगमेन्ट AB एन्ड CD विल बिकम प्यारलल। यो एंगल APR को कति भ्यालु हुँदा फेरि यो दुईटा लाइन AB र CD चाहिँ प्यारलल हुन्छ अरे कति हुँदा फेरि त भन्दा अब एंगल APR कहाँ छ एंगल APR यो कति हुनु पर्यो त यो लाइन र यो लाइन प्यारलल हुनलाई भन्दा यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ किनकि यो दुईटा लाइन प्यारलल हुँदा AB र CD लाइन प्यारलल हुँदा यो एंगल र यो एंगल इक्वल हुन्छ अल्टरनेट एंगल भएर इक्वल हुँदा फेरि यो दुईटा लाइन प्यारलल हुन्छ त्यही भएर एंगल APR इज इक्वल्स टु 4x लेख्ने और बीइङ अल्टरनेट एंगल or angle APR is equals to 4 into 12 is equals to 48 degree। सी को पनि सक्यो। र क्वेसन नम्बर 10 मा छ कन्स्ट्रक्ट अ प्यारललोग्राम ABCD विथ AB 7 सेन्टिमिटर BC 5 सेन्टिमिटर एंगल ABC 60 डिग्री भनेको छ। अब यसको लागि कन्स्ट्रक्ट गर्नु पर्ने यहाँ दुईटा साइड दिएको छ अनि एउटा एंगल दिएको छ प्यारललोग्राम बनाउनु पर्यो। सुरुमा डेमो हेरौँ है त। अब सुरुमा यो कस्तो हुन्छ भन्दा ABCD AB कति भनेको छ हामीलाई AB 7 सेन्टिमिटर भनेको छ यो 7 सेन्टिमिटर तान्नु पर्यो अनि एंगल ABC 60 डिग्री भनेको छ यहाँबाट 60 डिग्री तान्ने यता यसरी आउँछ अनि यो 5 सेन्टिमिटर भनेको छ यहाँ आउँछ अनि यहाँबाट हामीले फेरि यो 7 सेन्टिमिटर यहाँबाट ठ्याक्क यता काट्ने अनि यहाँबाट 5 काट्ने अनि यो जोड्दिने यस्तो खाले बन्छ यो प्यारललोग्राम भन्दा फेरि। अब यसलाई म यहाँ गरेर देखाउँछु है त। सुरुमा मुनि AB लाइन तानौं AB लाइन कति भनेको छ भन्दा हामीलाई AB लाइन भनेको छ 6 सेन्टिमिटर 7 सेन्टिमिटर है त। ल यो AB भो कति AB 7 सेन्टिमिटर भो। अब हामीले AB यहाँ C छ भनेपछि ABC एंगल ABC कति डिग्री छ 60 डिग्री छ भनेपछि के गर्नु पर्यो भन्दा पज गरेर त पेन्सिल अब 60 डिग्री को लागि के गर्ने भन्दा हामीले यहाँबाट सट्ट यहाँ काट्छौँ यो। अब यो लाइन 60 को भयो त। अब यहाँबाट हामी एकचोटी यता तान्छौँ है 60 डिग्री को लागि यो भाग सट्ट यहाँबाट स्ट्रेट तानौँ अलिक लामै तानौँ केही भएन। हामीलाई कति भनेको छ B देखि C सम्म BC 5 सेन्टिमिटर भनेको छ 5 सेन्टिमिटर नापौँ म स्केलमा
ठ्याक्क 5 सेन्टिमिटर भयो। अब यहाँदेखि 5 सेन्टिमिटर कट गरौँ म ल कट गर्यो। यो कुन भयो? यो सी भयो त। अब हामीलाई थाहा छ प्यारालोग्रामको बेस अनुसार जाने हो भने अपोजिट साइड के हुन्छ जहिले पनि इक्वल हुन्छ भनेपछि एबी र यो माथिको डिसी इक्वल हुन्छ। एबी कति छ? 7 सेन्टिमिटर छ भनेपछि अब हामीले 7 सेन्टिमिटर नाप्नु पर्यो। 7 भनेको यहाँदेखि यहाँसम्म पर्यो भनेपछि नापौँ ठ्याक्क 7 सेन्टिमिटर। ल नाप्यौँ। अब यहाँबाट यता इन्टरसेक्ट गर्ने 7 यो पार्ट 7 भयो। अब हामीलाई थाहा छ यसको अपोजिट यो हुन्छ भने यताको अपोजिट यो हुन्छ। डिए भनेको सिबीसँग इक्वल हुन्छ। सिबी कति छ? 5 सेन्टिमिटर छ। यो फेरि नापौँ अनि यहाँबाट यता इन्टरसेक्ट गरौँ। हो अब पोइन्ट जोडिदिउँ। जहाँ इन्टरसेक्ट भएको छ त्यो पोइन्ट र यो पोइन्ट जोड्ने अनि यताको र यो पनि जोडिदिउँ। अब के भयो त भन्दा यो ए बी यो डी यो डी ए बी सी हाम्रो प्यारालोग्राम कन्स्ट्रक्ट भयो। अब बीमा यही क्वेसनको बीमा 10 को बीमा के भनेको छ भन्दाखेरि पछाडिपट्टि कन्स्ट्रक्ट टु ट्रायंगल एबीसी and ACD from the parallelogram ABCD prove that triangle ABC is congruent to triangle ACD भनेको छ। अब यो प्यारालोग्रामबाट हामीले दुईटा ट्रायंगल बनाउनु पर्यो। ट्रायंगलको नाम के भनेको छ? एबीसी र एसीडी। अब त्यसको लागि बिचमा डायगोनल कोर्दिउँ। अब दुईटा ट्रायंगल भएको हैन एसीडी र एबीसी ट्रायंगल भयो। अब हामीलाई क्वेसनको आधारमा के भनेको छ भन्दाखेरि टु प्रुभ ट्रायंगल एबीसी इज कन्ग्रुएन्ट टु ट्रायंगल एसीडी। टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने के छ? यो ए को भयो। अब यो बी को लागि त टु प्रुभ ट्रायंगल एबीसी कन्ग्रुएन्ट भनेको कन्ग्रुएन्ट ट्रायंगल अर्को कुन ट्रायंगलसँग? एसीडीसँग यो ट्रायंगल र यो ट्रायंगल कन्ग्रुएन्ट छ भनेर हामीले सो गर्नु पर्यो। अब त्यसको लागि सबभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि हेर्ने त फर्स्टमा 1 नम्बरमा अब यसको 5 वटा एक्जाम मध्ये एउटा एक्जाममा प्रुभ गर्दा हुन्छ। अब सुरुमा के गर्ने भन्दाखेरि यो प्रुभ गर्नुपर्ने छ। यो प्यारालोग्रामबाट दुईटा ट्रायंगल बनिरहेछ। अब हामीले ट्रायंगल एबीसी कन्ग्रुएन्ट टु ट्रायंगल एसीडी देखाउँछ। त्यसको लागि यो एंगल र यो एंगल के छ? इक्वल छ। कसरी इक्वल छ भन्दा प्यारालोग्रामको यो अपोजिट साइड इक्वल छ भनेपछि यो प्यारालल लाइन भित्र छ भनेपछि यो एंगल र यो एंगल के छ? इक्वल छ। कसरी भन्दा अल्टरनेट छ। एंगल DCA इज इक्वल्स टु एंगल CAB being alternate angle यो A भयो त। अब अर्को सेकेन्डमा के छ भन्दा यो साइड कमन छ कि AC भन्ने साइड AC दुईटै ट्रायंगलमा छ नि त AC इज इक्वल्स टु AC कमन साइड्स के भयो? यो S। अब अर्को थर्डमा के छ भन्दा यो एंगल र यो एंगल पनि के छ? इक्वल छ। अल्टरनेट एंगल भएकोले गर्दा यो एंगल र यो एंगल यो ट्रायंगलको यो एंगल DAC इज इक्वल्स टु एंगल ACB being alternate angle यो पनि A एंगलले गर्दा प्रुभ भयो। Therefore, triangle ABC congruent triangle ACD proved by ASA exam। 10 नम्बरको सक्यो। क्वेसन नम्बर 11 मा एउटा ग्राफ देख्छ। ग्राफमा एउटा ट्रायंगल छ अनि क्वेसनले के भनेको छ भन्दा एन्सर द फलोइङ क्वेसन अन द बेसिस अफ गिवन फिगर भनेको छ। त्यो भन्दा माथि डिफाइन रेगुलर टेस्लेसन भनेको छ है त। रेगुलर टेस्लेसनको डेफिनेसन यहाँ छ। रेगुलर टेस्लेसन इज अ हाइली सिमेट्रिक एज टु एज ट्युलिप मेड अफ रेगुलर पोलिगन। रेगुलर पोलिगनबाट बनेको त्यो टाइलहरु हुँदैन टाइलहरु यस्तो खाले टाइल हुन्छ अनि यतापट्टिबाट पनि यसरी लागेको यो सबै मिलेर बनेको है। सबै एउटा मिलेर बनेको पार्ट का यो रेगुलर टेस्लेसन चाहिँ टाइल्सहरु भनेर सम्झिनु पोलिगन्सहरु मिलेर
बनेको हुन्छ। अब यसको यो डेफिनेसन त भइगयो। सेकेन्ड क्वेसनले के भनेको छ भन्दाखेरि सेकेन्ड क्वेसनले भनेको छ इन द गिवन ट्रायंगल एबीसी इफ द बियरिङ अफ द पोइन्ट बी फ्रम द पोइन्ट ए इज 180 डिग्री देन फाइन्ड द बियरिङ अफ अ पोइन्ट ए फ्रम द पोइन्ट बी। अब यहाँ के भनेको छ बियरिङ फ्रम बी टु द पोइन्ट ए 180 डिग्री छ अरे, बी फ्रम पोइन्ट ए चाहिँ 180 डिग्री छ भनेदेखि ए फ्रम पोइन्ट बी चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि के गर्ने भन्दाखेरि यो फिगरहरुमा त यहाँ फिगर हेरौँ। अब के भनेको छ बी फ्रम पोइन्ट ए देखि बी सम्म, यो ए देखि बी सम्म आउँदाखेरिको यो जहिले पनि बियरिङ भनेको क्लकवाइज डिरेक्सनमा जान्छ। क्लकवाइज डिरेक्सन भनेको हामी सबैलाई थाहा छ। अनि डिरेक्सन नर्थ डिरेक्सनबाट क्लकवाइज डिरेक्सनमा घुम्छ भने यसरी घुम्दाखेरि यहाँ 180 डिग्री छ अरे। अब बी देखि ए सम्म चाहिँ कति हुन्छ अरे, यति ए देखि बी सम्म आउँदा 180 छ भने अब बी देखि ए सम्म जाँदा यो यस्तो क्या, यो म ट्रायंगल बनाउँछु सिम्पली। यो ट्रायंगल छ, ट्रायंगल मात्र बनाए। अब यो ए यो बी यो सी छ। ए देखि बी सम्म जाँदा ए टु बी मा जाँदा फेरि ए देखि बी सम्म 180 डिग्री छ भने अब बी टु ए चाहिँ मैले बुझाउनलाई त बी देखि ए सम्म आउँदा यो बी देखि ए सम्म टच हुने गरी आउँदा ए आउनु पर्यो। योलाई एक्स भन्नु, यो कति हुन्छ त अन्त नाउ सिम्पली एक्स प्लस 180 डिग्री इज इक्वल्स टु 360। किन भन्दा कम्प्लिट एंगल, कम्प्लिट ट्रन एंगल अथवा कम्प्लिट एंगल जे भन्यो नि भयो। अब एक्स भनेको कति हो त भन्दा 360 मा 180 घटाइदिउँ 180 डिग्री नै हुन्छ। देयरफोर बियरिङ अफ पोइन्ट ए फ्रम पोइन्ट बी इज 180 डिग्री। यसको सक्यो। अब सी ले के भनेको छ भने यहाँ क्वेसन हेरौँ है त। सीमा चाहिँ सीमा भनेको छ रोटेट द ट्रायंगल एबीसी एट -90 डिग्री अबाउट द सेन्टर एट ओरिजिन 0,0 राइट द कोअर्डिनेट अफ द इमेज ए डैश बी डैश र सी डैश भनेको छ है त। ल सुरुमा यहाँ दिएको कोअर्डिनेट्सहरु लेख एबीसी है त। यो ट्रायंगल हेरेर लेख्न सकिहालिन्छ। ए कतिमा छ भन्दाखेरि यहाँबाट हेरौँ त ए कतिमा छ 1 2 3 3 -1 छ। ए लेखिहालौँ ए छ 3, -1 छ। अब बी कतिमा छ 1 2 3, 1 2 3 4 5 3, -5 छ। अब सी कतिमा छ भन्दाखेरि 1 2 3 4 5 6, 1 2 3 7, 1 2 3 4 5 छ। 7, -5 मा छ। अब हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि रोटेट यसलाई रोटेट गर्नु छ कतिमा भन्दा -90 डिग्री फ्रम 0,0 ओरिजिन देखि -90 टु 0,0 ओरिजिनमा यसलाई रोटेट गर्नु छ है त। अब ए डैश बी डैश र सी डैश के हुन्छ त भन्दाखेरि हाम्रा एउटा एक्स हैन ए कमा बी छ। अब यसलाई -90 को रोटेसनमा लादा के हुन्छ एक्स डैश भनेको जहिले पनि ए माइनस बी हुन्छ है त। यो पज गरेर अब यसको -90 डिग्री रोटेसनमा चाहिँ के हुन्छ भन्दा बी यो बी अनि माइनस ए हुन्छ है त। बी कमा माइनस ए हुन्छ भनेपछि अब यहाँ हाम्रो ए डैश भनेको के हुन्छ बी -1। अब यो ए मा के छ हाम्रो 3 छ भनेपछि -3। बी डैश कति हुन्छ -5 -3। सी डैश कति हुन्छ -5 -7 हुन्छ। ल यसको एन्सर यति नै हुन्छ। त्यहाँ बुकमा नमिल्न सक्छ, मिल्न सक्छ नमिल्न सक्छ, कुनै डिफरेन्स छ जस्तो छ, तर यति हुन्छ यसको एन्सर। ल अब चाहिँ यहाँनिर 12 नम्बरमा क्वेसन छ द मन्थली एक्सपेन्डिचर अफ लकन्स फ्यामिली इज गिवन बिलो इन द टेबल। अनि एले के भनेको छ भन्दाखेरि वैशाखमा यति खर्च, जेठ यो खर्च दिइरहेको छ त एक्सपेन्डिचर भनेको खर्च यो लखनको परिवारको। वाट इज द मन्थली एभरेज एक्सपेन्डिचर अफ लखन फ्यामिली। यसको एभरेज एक्सपेन्डिचर निकाल्नु छ भनेको मिन निकाल भनेको क्या सिम्पली। यसको म सिम्पल गर्छु द मन्थली यो एक हो है त एभरेज एक्सपेन्डिचर अफ लखन फ्यामिली इज इक्वल्स टु कति हुन्छ भन्दा सबै 8000 प्लस 6000 प्लस
8000 प्लस 2000 बाई 4 गर्ने कतिवटा नम्बर भने 4 महिनाको दिएछ त्यही भएर 4 ले डिभाइड गर्दिन। अब क्याल्कुलेट गरौँ 8000 प्लस 6000 प्लस 4000 प्लस 2000 डिभाइड बाई 4 गर्दा 5000 आयो। यसको कति आउँदो रहेछ रुपिस 5000। यो सक्यो। अब बी मा भनेको छ प्रेजेन्ट लखन फ्यामिली एक्सपेन्डिचर इन अ पाई चार्ट बनाउनु पर्छ। सुरुमा के लेख्ने हामीलाई सुरुमा चाहियो यहाँनेर मन्थ चाहियो अनि एक्सपेन्डिचर चाहियो अनि यहाँ सेन्ट्रल एंगल निकाल्नु पर्छ पाई चार्ट बनाउनलाई। त सुरुमा मन्थ दिएकै छ ज्येष्ठ वैशाख जेठ असार साउन दिएको छ। एक्सपेन्डिचर कति दिएको छ यो टेबल बनाउनु पर्छ। मैले चाहिँ नर्मल बुझाउनको लागि त 8000 6000 4000 र 2000 दिएको छ। अब यो सबै जोड्दा कति हुन्छ 8 6 4 2 गर्दा फेरि 8 + 6 14 18 20000 आउने रहेछ। यो 20000 टोटल है यहाँ लेख्ने। अब यो सेन्ट्रल एंगल निकाल्न के गर्ने 8000 बाई 20000 इन्टु जहिले पनि 360 ले किनकि होल एंगल 360 यहाँ पनि 6000 बाई 20000 इन्टु 360 यहाँ 4000 बाई 20000 इन्टु 360 टोटलले मुनि डिभाइड गर्ने यहाँ 2000 बाई 20000 इन्टु 360 गरौँ कति आउँछ 8000 बाई 20000 इन्टु 360 गर्दा आयो 144 डिग्री। अर्को 6000 बाई 20000 इन्टु 360 गर्दा आयो 108 डिग्री। अर्को 4000 बाई 20000 इन्टु 360 गर्दा आयो 72 डिग्री। अर्को 2000 बाई 20000 इन्टु 360 गर्दा आयो 36 डिग्री। अब यसलाई सर्कल यानी कि पाई चार्टमा देखाउने त्यसको लागि एउटा सर्कल ल्याएँ त मैले। अनि यहाँबाट म सुरुमा अब प्रोटेक्टर पनि चाहिन्छ हामीले एंगल बनाउनु पर्छ। यहाँबाट रेडियस गरौँ टक्क रेडियस। अब यहाँबाट सुरुमा बनाउँदै हाम यो वैशाख महिनाको 144 डिग्री कहाँ पर्छ त यहाँबाट टक्क सिधा राख्ने 144 भनेको कहाँ पर्यो 120 140 भनेको यता पर्यो भनेपछि यसको सिधा तल यहाँ सिधा यहाँ टक्क यसको सिधा यहाँ हेर्ने यसरी लाइन तान्ने अनि यहाँबाट यहाँ जोड दिने यो वैशाख लेखौँ। अब यहाँबाट फेरि यतापट्टि यो लाइन बार्ने सिधा पार्ने यहाँबाट अर्को कुद कति आएको छ 108 डिग्री आएको छ। यहाँबाट 108 कति कहाँ पुग्छ भन्दाखेरि 108 यो साइड पर्यो भनेपछि यो साइडबाट सिधा यहाँ यो कुन मन्थको हो ज्येष्ठ। अब असारको कति छ 72 डिग्री। अब यहाँबाट फेरि असारको लागि यहाँबाट सिधा राख्ने अनि 72 डिग्री भनेको यहाँ पर्यो 72 यसले सिधा यसरी। अब यो कुन हो असारको भयो अनि रको कुन हुन्छ यो साउन्डको। यसरी बनिन्छ पाई चार्ट। ल थ्याङ्क यू।